नमस्कार। संविधानको पाठ लिएर उपस्थित भइ नै सकेको छु। यसभन्दा अगाडिको पाठमा नेपालको संविधान विकास क्रमसँगै निर्माण भएका 7 वटा संविधानको बारेमा संक्षिप्त जानकारी गराएको थिएँ र नेपालको संविधान 2072 को मुख्य विशेषता सम्बन्धी मैले यसभन्दा अगाडिको पाठमा जानकारी गराएको थिएँ भने यस पाठमा नेपालको संविधान 2072 को मुख्य उद्देश्य अथवा लक्ष्य के हो अथवा नेपालको संविधान 2072 को प्रस्तावनाको पाठ यस भिडियोभित्र मैले प्रस्तुत गर्नेछु। आउनुहोस् विषयवस्तुलाई सुरु गरौँ। कुनै पनि ऐन कानुन अथवा संविधानको प्रस्तावना भन्नु नै त्यो संविधानको औचित्य अथवा त्यो संविधान निर्माण गर्नुको उद्देश्य त्यसको चाहिँ औचित्य के हो भन्नु नै हामीले बुझ्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 को संविधानको प्रस्तावनामा के कुरा उल्लेख छ यसलाई मैले चाहिँ बुदागत रूपमा चाहिँ यहाँलाई सम्प्रेषण गर्नेछु। हामीले संविधानको चाहिँ अगाडिको प्रस्तावनामा हेर्यौँ भने त्यहाँ एउटा एक पेज चाहिँ सरल लेखेको छ, त्यहाँ सबैले चाहिँ हामीले हेर्न सक्छौँ। मैले यहाँ पहिला सुरुमा सरसत्तै यो प्रस्तावनालाई मैले पढेर देखाउने छु, त्यसपछि चाहिँ मैले यसलाई बुदागत रूपमा कसैले चाहिँ मैले चाहिँ टिप्पणी गरेको छु यस सन्दर्भमा मैले चाहिँ यसभित्र देखाउँछु। नेपालको संविधान 2072 को प्रस्तावनामा यो जुन सुरुको पेजमा चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। यहाँ चाहिँ यसरी सुरु भएको छ, हामी सार्वसत्ता सम्पन्न नेपाली जनता, यसरी चाहिँ हाम्रो यो माथिल्लो लाइनमा छ। यो प्रस्तावना एकदमै आवश्यकता हुन्छ। हामीले एउटा जानकारीको लागि पनि एउटा आफ्नो ठाउँमा रहेछ हामी संविधान निर्माणको औचित्य के रहेछ एकातिर हामी त्यो कुरा थाहा पाउँछौँ भने अर्को कम्पिटिटिभ इक्जामको रिटन पेपर र हाम्रो जुन अब्जेक्टिभ क्वेसन सबैको लागि चाहिँ हाम्रो यो एउटा सान्दर्भिक हुने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसलाई टिप्पणी गर्न सक्नुहुन्छ। प्रत्येक चाहिँ शब्दहरू चाहिँ टिप्पणी गर्नु होला। जस्तै यहाँ चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार। हेर्नुहोस् अब यहाँ कतिवटा पोइन्ट छ, 1 2 3 4 5 6 वटा पोइन्ट। जनताको सार्वभौम अधिकार, स्वायत्तता, स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि हेर्नुहोस् है, नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै अब हेर्नुहोस् है, सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्न। बुझिराख्नु होला अर्को पोइन्ट, समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, बुझ्नुहोस् है, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर चाहिँ जुन जनताबाट निर्वाचित सांसदहरू अथवा राजनीतिक दलहरूले एउटा प्रतिबद्ध सहित एउटा जनताको लागि हामी सबैले आकाङ्क्षा गरेको संविधान यस्तो किसिमको हुनेछ भनेर सबै प्रस्तावनामा यसरी उल्लेख गरेको छ। अब यसलाई बुदागत रूपमा चाहिँ मैले सम्प्रेषण गर्न चाहन्छु।
अब हेर्नु होला यसलाई चाहिँ कसरी बुदाहरू बनाउने त भनेर चाहिँ मैले 11वटा अथवा 11-12वटा चाहिँ बुदाहरू मैले बनाउँछु। जस्तै 1 नम्बर माथिल्लो चाहिँ यो त भइ नै हाल्यो, हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता, यो सबै माथिल्लो यो लाइन भइ नै हाल्यो। त्यसपछि चाहिँ हामीलाई आवश्यक पर्ने पोइन्टहरू अथवा चाहिँ बुदाहरू चाहिँ हामी हेरौँ। यहाँ 1 नम्बर बुदामा चाहिँ 1 नम्बर बुदाको यहाँ हेर्न सक्छौँ हामी नेपालको स्वतन्त्रता। हेर्नुहोस् है कतिवटा कुरा, स्वतन्त्रता, सार्वभौम भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने, यसरी चाहिँ हामीले 1 नम्बर पोइन्ट चाहिँ हामीले यसरी बनाउन सक्छौँ। स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनता, 5 स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने 6वटा कुरालाई, के कुरालाई? स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई के राख्ने चाहिँ अक्षुण्ण राख्ने भन्ने हाम्रो 1 नम्बर पोइन्ट हामीले यसरी राख्न सक्छौँ। त्यसपछि 2 नम्बरमा जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको चाहिँ अधिकारको आत्मसात गर्दै भनेर चाहिँ हामीले यो दोस्रो नम्बरमा के कुराको? जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई, कतिवटा कुराको अधिकार? सार्वभौम अधिकार 1, स्वशासन अधिकार 2 र स्वायत्तताको अधिकार 2 र स्वशासनको अधिकार 3वटा अधिकारलाई चाहिँ के गर्ने? आत्मसात गर्ने भनेर चाहिँ दोस्रो नम्बरको पोइन्टमा हामीले यसरी बनाउन सक्छौँ। अब अर्को तेस्रो नम्बरको पोइन्ट चाहिँ हाम्रो कसरी निर्माण हुनसक्छ भने, अब हेर्नुहोस् यो चाहिँ धारा 5 अनुसार चाहिँ बन्न सक्छ। होइन, यसलाई चाहिँ हामी धारामा पनि गएर हेर्न सक्छौँ। यस्तै किसिमको चाहिँ राष्ट्रिय हित सम्बन्धी चाहिँ त्यहाँ उल्लेख गरेको छ यसमा। जस्तै राष्ट्रिय हित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्ने भनेर चाहिँ हाम्रो तेस्रो पोइन्टलाई हामीले यसरी चाहिँ तेस्रो पोइन्ट निर्माण। पहिलो संविधानको असंशोधनीय विषय, दोस्रो नम्बरमा जनताको जुन अधिकार, जुन सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको कुरा गरेका छौँ। तेस्रो कुरामा चाहिँ राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले के गर्दै आएका त? पटक हामीले यसलाई चाहिँ हामीले 2007 सालको जनआन्दोलन हेर्न सक्छौँ, 2046 सालको जनआन्दोलन हेर्न सक्छौँ र 2062-63 को जनआन्दोलन हेर्न सक्छौँ। विशेष गरी 23 पोइन्टलाई फोकस गर्न, तिनै कुराहरूलाई फोकस गर्न खोजेको, गर्दै आएका जनआन्दोलन र सशस्त्र सङ्घर्ष भनेर हामीले यसरी पोइन्टहरू पनि हामीले जुन शब्दहरू पनि हामीले यहाँ ख्याल गर्नु पर्यो। त्याग र बलिदानको गौरवपूर्ण र जनताले आन्दोलन गरे, अब त्यो आन्दोलन गएका जनताहरू कोही के भयो त? शहीद भयो। अब त्यो कुरालाई हामीले इतिहासलाई स्मरण गर्दै स्मरण एवं शहीदहरू र बेपत्ता, कुनै अहिलेसम्म पनि घरबार पत्ता लागेको छैन मान्छेहरूको, अहिले पनि होइन, घर फर्केका छैन कुनै, र विभिन्न नागरिकहरू के भएका छन्? पीडित भएका छन्। पीडित व्यक्तिहरू होइन, फेरि यहाँ नागरिकहरूलाई चाहिँ के गर्ने? सम्मान गर्ने। जस्तै चाहिँ विभिन्न यसको लागि चाहिँ हामीले हेर्न सक्छौँ पछि त्यहाँ संविधानको चाहिँ एउटा मौलिक हकमा चाहिँ यो कुरा पनि उल्लेख भएको छ। अर्को कुरा चाहिँ हाम्रो विभिन्न चाहिँ जस्तै चाहिँ हामीले वरपर हेर्न सक्छौँ नि त, जस्तै ज्येष्ठ नागरिकलाई सम्मान गरिन्छ, बेपत्ता परिवारलाई सम्मान गरिन्छ, जस्तै चाहिँ शहीद परिवारलाई सम्मान गरिन्छ। हो, त्यो कुरा चाहिँ हामीले माइन्डमा छिराउनु पर्यो अथवा चाहिँ सम्झन माइन्डमा राख्नु पर्यो। र अर्को कुरा चाहिँ के छ भने अर्को 4 नम्बरको बुदामा चाहिँ हेर्न सक्छौँ सामन्ती, निरङ्कुश, केन्द्रीकृत, एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने भनेर अर्को 4थो नम्बरको चाहिँ बुदा बनाउन सक्छौँ। अब अर्को 4थो नम्बरमा के आयो भनेपछि सामन्ती भन्ने कुरा अब बुझिराखौँ। सामन्ती भनेको 2007 सालभन्दा पहिलाको अगाडि अथवा 2062-63 भन्दा अगाडिको जुन हाम्रो निरङ्कुश थियो, केन्द्रीकृत भनेको जुन केन्द्रमा मात्रै सरकार थियो र एकात्मक राज्य व्यवस्था मात्रै थियो। अहिले चाहिँ के गरेको छ त? सङ्घात्मक राज्य व्यवस्था छ, यसरी भन्न खोजेको हो। र सिर्जना गरेका जुन सबै प्रकारको जुन विभेद भनेको जातीय विभेद, धार्मिक विभेद, क्षेत्रीय विभेद, होइन, विभिन्न वर्गीय विभेदहरू चाहिँ यस्तो किसिमको के गर्ने? अन्त्य गर्ने कुरा चाहिँ हाम्रो संविधानको उद्देश्य अथवा चाहिँ यसलाई औचित्यको रूपमा हामीले लिन सक्छौँ। अर्को 5 नम्बरको बुदामा चाहिँ हामीले के हेर्न सक्छौँ भने, अब हेर्नुहोस् है, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई चाहिँ के गर्ने त? आत्मसात गर्ने भनेको यो धारा तपाईँले यो धारा 3 लाई चाहिँ हेर्न सक्नुहुन्छ, जसमा राष्ट्र भन्ने चाहिँ छ। राष्ट्रकै कुरा चाहिँ यसमा गरेका छन्, जसमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक,
बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त 5वटा पोइन्टको विशेषतालाई के गर्ने त आत्मसात गर्ने। अब यो कुरा पनि हाम्रो के भयो, एकात्मक अथवा केन्द्रीकृत सामन्ती निरङ्कुश र सबैबाट सिर्जना गरेको विविधता उत्पीडनको अन्त्य भइसकेपछि अब के हुनु पर्यो, राष्ट्र हुनु पर्यो। सबैमा चाहिँ एउटा राष्ट्रको भावना हुनु पर्यो। राष्ट्रभित्र के कुरा पर्छ त, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई के गर्नु पर्यो, आत्मसात गर्ने भनेर चाहिँ संविधानले परिकल्पना गरेको छ। अर्को 6 नम्बर बुँदलाई हेरौँ, विविधता बीच एकता। हेर्नुहोस् है, विविधता बीच एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, विविधता बीच एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, बुझिराख्नु होला। सहिष्णुता, सद्भावलाई संरक्षण प्रवर्धन गर्दै गर्ने भनेर हामीले यसलाई यही पोइन्टमा टुङ्गाउँदा पनि हुन्छ, प्रवर्धन गर्ने। अनि अर्को पोइन्ट चाहिँ हामीले यसलाई वर्गीयबाट छुट्याउँला। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको के गर्ने त अन्त्य गर्ने भनेर यी 2टा पोइन्टलाई हामीले संविधानको धारा 50 को सामाजिक तथा सांस्कृतिक उद्देश्यभित्रको हामीले यसलाई हेर्न सक्छौँ। अथवा सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी जुन नीति छ धारा 51 मा, त्यही भित्रको चाहिँ यसले फोकस गर्न खोजेको छ। अर्को चाहिँ तपाईको 8 नम्बरमा हेरौँ है। अब 8 नम्बरमा हेर्नु, आर्थिक समानता ल्याउनु पर्यो। अब आर्थिक उद्देश्यको कुरा हेर्नु, संविधानको धारा 50 कै जुन आर्थिक उद्देश्य छ नि, हो त्यही आर्थिक समानता, समृद्धि, सामाजिक न्याय के गर्ने त सुनिश्चित गर्ने। सामाजिक न्याय चाहिँ के गर्नु पर्यो, सामाजिक न्याय सम्बन्धीको हक छ नि तपाईको धारा 42 मा, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र अर्को 9 नम्बरमा चाहिँ समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तका आधारमा, हेर्नुहोस् है, समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको चाहिँ के गर्ने त निर्माण गर्ने। जस्तै यहाँ भनेको छ नि, समानुपातिक समावेशी भन्ने बित्तिकै, समानुपातिक भन्ने बित्तिकै एउटा निर्वाचन प्रणालीलाई हामीले बुझ्नुपर्छ, जसमा एउटा निर्वाचन प्रणालीमा एउटा प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली हुन्छ। त्यही समानुपातिक निर्वाचन प्रणाली हेर्नुपर्छ। त्यही समानुपातिक समावेशीको आधारमा, समानुपातिक भनेको निर्वाचन प्रणालीसँग बुझ्ने, निर्वाचन प्रणालीमा जस्तै चाहिँ अहिले के छ भने समावेशी हुनुपर्छ। कसरी भनेको छ, जस्तै गाउँपालिका अध्यक्ष र उपाध्यक्षमा को हुनु पर्यो, एउटा एकजना महिला हुनुपर्छ। जस्तै चाहिँ वडा समितिमा चाहिँ 4 जनामा 5 जनाको जुन वडा समितिमा चाहिँ 2 जना अनिवार्य चाहिँ महिला हुनु पर्यो, दलित महिला सहितको चाहिँ हुनु पर्यो भनेर त्यहाँ समावेशी छ। माथि चाहिँ सङ्घमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति भिन्न लिङ्ग र भिन्न चाहिँ समुदायबाट हुनुपर्छ, त्यहाँ समावेशी छ। त्यसरी हामीले बुझ्न सक्छौँ। अर्को चाहिँ सभामुख र उपसभामुख फरक लिङ्गको र प्लस चाहिँ फरक दलको हुनुपर्छ, त्यो पनि एउटा समावेशीलाई बुझ्न सक्छौँ। र यसरी चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। अर्को सहभागितामूलक सिद्धान्तका आधारमा के गर्नु पर्यो, समतामूलक समाजको के गर्नु पर्यो, निर्माण गर्नु पर्यो। यो भयो 9 नम्बरको बुँदा। अब अर्को बुँदा हामीले 10 नम्बरमा चाहिँ मैले कसलाई बनाएको छु भने जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली। हेर्नुहोस् है, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहने कुरा चाहिँ मैले यो पोइन्टमा हेर्नु। अब यसमा चाहिँ संविधानभित्रकै जस्तै चाहिँ जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली भनेर चाहिँ हामीले बहुदलीय जस्तै चाहिँ हाम्रो शासकीय स्वरूपको कुरा गरेको धारा 74 को कुरा चाहिँ हामीले यसमा हामीले हेर्न सक्छौँ, यसलाई थाहा पाउन सक्छौँ। अर्को नागरिक स्वतन्त्रताको कुरा गरिरहेछ, मौलिक अधिकारको कुरा हेर्न हामीले चाहिँ मौलिक हकभित्रको कुराहरू हामीले बुझ्न सक्छौँ। मानव अधिकारका कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। बालिक मताधिकारका कुराहरू मत दिन जुन 18 वर्षको कुरा चाहिँ गरिरहेछ। आवधिक निर्वाचनको कुराहरू चाहिँ हामीले चाहिँ 5 वर्षमा चाहिँ आवधिक निर्वाचन हुनु पर्यो भन्ने कुरा। पूर्ण प्रेस स्वतन्त्रता धारा 27 लाई सूचना सम्बन्धीको हकलाई हामीले हेर्न सक्छौँ। अर्को स्वतन्त्र निष्पक्ष न्यायपालिका, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका भने भाग 11 अथवा 126 धारा 126 देखि 153-54 सम्म हामीले यसलाई बुझ्न सक्छौँ। कानुनी राज्यको अवधारणा, यो त हाम्रो सबै कानुनहरू निर्माण हुने कुरा। यसमा चाहिँ सुशासन कायमको लागि कानुनहरू निर्माण हुने कुरा चाहिँ एउटा कानुनी राज्यको अवधारणाको कुरा छँदैछ। लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्धको कुरा चाहिँ यहाँ छ। अर्को यो संविधानको प्रस्तावनाको अन्तिम पोइन्ट अथवा 11 नम्बरको पोइन्ट मैले के राखेको छु भने समृद्ध राष्ट्र निर्माण गर्न
त्यही शासकीय स्वरूपकै कुरा आउँछ। हेर्नुहोस् है, यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेको भनेर चाहिँ हामीले यसरी चाहिँ संविधानको प्रस्तावनालाई हाम्रो आफ्नो जुन युजको लागि अथवा हामीले एउटा जानकारी लिनलाई होस् अथवा हामीले विभिन्न कम्पिटिटिभ इक्जामको लागि एउटा रिटर्न पेपर अथवा वस्तुगत परीक्षाको लागि होस् हामीले यसरी चाहिँ हामीले यसलाई जानकारी लिन सक्छौँ। तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। म पुनः संविधानको पाटोमा फेरि नै आउनेछु। अर्को हाम्रो संविधानको भाग 1 देखि भाग 35 सम्म चाहिँ यसलाई कसरी चाहिँ हामीले एउटा सम्झिने, कसरी चाहिँ हामीले एउटा बुझ्ने, एउटा त्यसलाई कसरी त्यसलाई हामीले आत्मसात गर्ने, त्यस कुरालाई चाहिँ मैले अर्को पाठमा ल्याउनेछु। यस पाठमा चाहिँ अहिलेलाई यति नै। जय नेपाल।